गएको 24 घण्टामा नेपालमा 2249 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 20 जनाको मृत्यु। मन्त्री परिषद विस्तार सम्बन्धी रिटमा राष्ट्रपतिको भूमिका संविधान सम्मत रहेको राष्ट्रपति कार्यालयको सर्वोच्चलाई जवाफ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सहमति नजिक। नेपालमा चीनबाट 8 लाख भेरोसेल खोप आयो, पहिलो प्राथमिकता ज्येष्ठ नागरिकलाई। प्रधानमन्त्रीले सर्वोच्चमा दिएको जवाफ अहंकारको जगमा उभिएको छ भन्दै कंग्रेस प्रवक्ता विष्णु प्रकाश शर्माको धारणा। काठमाडौँ महानगरपालिकाको बजेट पारित, महिला सांसदले उठाएका सवाललाई सञ्चार माध्यमले प्राथमिकता नदिएको गुनासो। पञ्चाङ्ग निर्णायक समितिलाई नियमनको अधिकार, अब आधिकारिक पात्रो प्रकाशन हुने। आइतबारदेखि अन्तर्राष्ट्रिय गन्तव्यमा हप्तामा 53 उडान, कहाँ थपियो त उडानहरू, यसको बारेमा पुरै जानकारी। प्रहरीका एआइजीहरूको सरुवा, उपत्यका प्रहरी प्रमुखमा कार्की, अन्य कुन ठाउँमा कुन अधिकृत खटिए त, यसको बारेमा पुरै जानकारी। चर्चित टेलिसिरियल सक्की गोनीमा सञ्जिता र कविराजको प्रवेश, सातामा प्रति किलो 45 रुपैयाँले महँगियो कुखुराको मासुको मूल्य। मनोकामना स्मार्ट लघुवित्तको आइपिओ बाँडफाँड कहिले हुन्छ त, यसको बारेमा पुरै जानकारी। राजस्व सङ्कलनका लागि शनिबार पनि बैंक खुल्ने। बङ्गलादेशको कारखानामा आगलागी हुँदा 52 जनाको मृत्यु र खेलाडीको उपचारका लागि ट्रमा सेन्टरसँग भयो सम्झौता। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचारहरू लिएर। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ अथवा आज फर्स्ट टाइम हो, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका प्रमुख समाचारहरू सुरु गरौं कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा 2249 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6657 पीसीआर परीक्षण गर्दा 1479 जना र 4656 एन्टिजेन परीक्षण गर्दा 760 गरी 2239 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 20 जनाको मृत्यु भएको छ भने 1316 जना निको भएका छन्। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,52,859 पुगेको छ। तीमध्ये 9,340 जनाको मृत्यु भएको छ भने 6,16,929 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 26,590 जना रहेका छन्, जसमध्ये 23,920 जना होम आइसोलेसनमा रहेका छन् भने 2,670 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 539 जना आइसियु र 166 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। राष्ट्रपति कार्यालयले मन्त्री परिषद विस्तार सम्बन्धी कार्यमा राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका संविधान सम्मत रहेको जवाफ सर्वोच्च अदालतमा पेश गरेको छ। काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 गतेको मन्त्री परिषद विस्तार, थप घट र हेरफेर विरुद्ध परेको रिटको सुनवाईमा सर्वोच्चले राष्ट्रपति कार्यालयसँग पनि जवाफ मागेको थियो। शुक्रबार सर्वोच्चमा लिखित जवाफ पेश गर्दै राष्ट्रपति कार्यालयले राष्ट्रपतिको भूमिका संविधान सम्मत रहेको उल्लेख गरेको छ। मिति 2078-2021 मा सम्माननीय प्रधानमन्त्रीज्यूबाट मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्य विभाजन गर्न सिफारिस भई आएकाले नेपालको संविधान बमोजिम 2078-2021 मा सम्माननीय राष्ट्रपतिज्यूबाट सिफारिस बमोजिम मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्य विभाजन गर्नु भएकोले रिट निवेदन बदरभागी छ। राष्ट्रपति कार्यालयका निमित्त सचिव रूपनारायण भट्टराईले सर्वोच्चमा पेश गरेको लिखित जवाफमा उल्लेख गरिएको छ। राष्ट्रपतिको कार्यमाथि अदालतमा मुद्दा नलाग्ने पनि लिखित जवाफमा उल्लेख गरिएको छ। नेकपा एमालेको एकताका लागि क्रियाशील कार्यदल सहमति नजिक पुगेको छ। भाषिक लगायतका केही परिमार्जन गरेर शनिबार सहमतिलाई अन्तिम रूप दिइने दावी कार्यदलका सदस्य प्रदीप केवालीले बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू रहेको कार्यदलले शुक्रबार झण्डै 7 घण्टा अर्थ मन्त्रालयमा छलफल गरेको थियो। कार्यदलका सदस्यहरूका अनुसार 2 जेठ 2075 मा फर्कने र सर्वोच्च अदालतमा विचाराधीन मुद्दाबारे दुवै पक्ष सहमति नजिक पुगेको जनाइएको छ। यद्यपि दुवै पक्षले थप छलफल गरेर आउने भनेकाले विषय खुलाउन नमिल्ने नेताहरूले बताएका छन्। कार्यदलका एक सदस्यले भनेका छन्, हिजोभन्दा 1 कदम अगाडि बढेका छौं, तर सहमतिमा पुग्न अझै अर्को कदम चाल्न बाँकी छ। कार्यदलका सदस्य
गेवालीले भने पार्टी एकतालाई सुदृढ गर्ने सन्दर्भमा आफूहरू लगभग सहमतिमा पुगेको बताउनुभयो। सहमतिको दस्तावेजलाई अन्तिम रूप दिन केही भाषिक परिमार्जन लगायतका केही विषयमा आज छलफल गर्नुपर्ने बाँकी रहेको भन्दै उहाँले भन्नुभएको छ। अहिलेका जति प्रश्नहरू छन् त्यसलाई सहमतिको बिन्दुमा ल्याइ पुर्याएका छौँ उहाँको भनाइ छ। यद्यपि उहाँले के सहमति भयो भन्ने खुलाउनु भएन। आज अपराह्न बस्ने बैठकले सहमतिलाई अन्तिम रूप दिएपछि मात्र सार्वजनिक गर्ने कार्यदल सदस्य गेवालीले बताउनु भएको छ। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ? एमाले फेरि एक भएर अगाडि बढ्ला? केपी शर्मा ओली र माधव कुमार नेपाल एक ठाउँमा आएर अगाडि बढ्न सक्लान्? के लाग्छ तपाईँलाई? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले चिनिया कम्पनी सिनोफार्मसँग खरिद गरेको 8 लाख डोज भेरोसेल खोप शुक्रबार काठमाडौँ आइपुगेको छ। सरकारले 40 लाख खोप खरिदका लागि सिनोफार्मसँग नन डिस्क्लोजेबल एग्रिमेन्ट गरेको थियो। सम्झौता अनुसार पहिलो लट खोप शुक्रबार बिहान काठमाडौँ आएको हो। साउन 8 गतेसम्म थप 2 उडान मार्फत खोप ल्याइने स्वास्थ्य सेवा विभागको खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो। शुक्रबार काठमाडौँ आइपुगेको 8 लाख डोज खोप मध्ये केही पोखरा र हेटौँडा पठाइएको छ भने सडक अवरुद्ध भएका कारण बुटवल भने पठाउन सकिएको छैन। बाँकी खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चिस्यान भण्डारणमा राखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभएको छ। चीनबाट खोप आपूर्ति भएपछि कहिलेदेखि लगाउने भन्ने निर्णय भने नभएको जनाइएको छ। नेपालमा शुक्रबारसम्म 50.5 लाख बढी 1000 डोज कोरोना खोप भित्रिएको जनाइएको छ। अहिले आएको खोप सुरुमा ज्येष्ठ नागरिकलाई प्राथमिकता दिने जनाइएको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले अहंकारको जगमा उभिएर अदालतलाई जवाफ दिएको टिप्पणी गर्नुभयो। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको भएको भन्दै उहाँले संविधान अनुसार आदेश गर्ने अदालतलाई प्रधानमन्त्रीले संविधान विपरीत भएको भनी टिप्पणी गर्नु अहंकारीपन भएको दावी गर्नुभयो। बिहिबार सर्वोच्च अदालतलाई पठाएको प्रधानमन्त्री ओलीको लिखित जवाफमाथि न्युज एजेन्सी नेपाललाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सर्वोच्च अदालतले गरेको आदेशलाई सत्तापक्ष, सरकार वा विपक्षी दल सबैले स्वीकार गर्नुपर्ने तर्क गर्नुभएको छ। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीले गरेको मन्त्रीमण्डल पुनर्गठनमा सर्वोच्च अदालतमा परेको मुद्दाको सम्बन्धमा सर्वोच्चलाई लिखित जवाफ दिँदै सर्वोच्च अदालतको आदेश संविधान विपरीत भएको उहाँले बताउनुभयो। सर्वोच्च अदालतलाई दिएको जवाफ जस्तै प्रधानमन्त्री ओलीका भ्रमपूर्ण र चेतावनीयुक्त विचारहरू लिखित रूपमा र मौखिक रूपमा सार्वजनिक भइरहेको उल्लेख गर्दै प्रवक्ता शर्माले न्यायालयको आदेशलाई सबैले मान्नुपर्नेतर्फ सचेत गराउनुभयो। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रम केही संशोधन सहित सर्वसम्मतिमा पास भएको जनाइएको छ। नगरसभाको 9औं अधिवेशनको 6औं बैठकले केही संशोधन सहित सर्वसम्मतिमा बजेट पास गरेको हो। असार 10 गते बसेको नगरसभाको 9औं अधिवेशनको 4थो बैठकमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले आर्थिक वर्ष 2078-79 का लागि बजेट पेश गर्नु भएको थियो। खड्गीले कुल 18 अर्ब 95 करोड 77 लाख 12 हजार रुपैयाँको बजेट पेश गर्नु भएको थियो। प्रमुख विद्या सुन्दर साक्यले काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2078 पेश गर्नु भएको थियो। राष्ट्रिय सभाका महिला सदस्यहरूले आफूहरूले उठाएका सवालबारे सञ्चार माध्यमले प्राथमिकता नदिएको गुनासो गरेका छन्। विवादित र राजनैतिक विषय सञ्चार माध्यमको पहिलो प्राथमिकतामा पर्दा महिला सांसदहरूले उठाएका महत्त्वपूर्ण र संवेदनशील विषय ओझेलमा पर्ने गरेको उनीहरूले गुनासो गरेका हुन्। महिला जनप्रतिनिधिहरूले उठाएका सवाल र आम सञ्चार माध्यमको प्राथमिकता विषयमा संसद सचिवालयले शुक्रबार आयोजना गरेको अन्तर्क्रियामा बोल्दै सांसदहरूले यस्तो गुनासो गरेका हुन्। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै राष्ट्रिय सभाका सदस्य डाक्टर विमला राई पौड्यालले कानून निर्माणमा महिला सांसदको सक्रिय सहभागिता रहेको भन्दै सञ्चार माध्यमले यस्ता विषय खोजेर समाचार तयार गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको 2 वर्ष 2075-76 को तथ्याङ्क केलाउँदै उहाँले कानून निर्माणको क्रममा परिमार्जन भएका 33 वटा विधेयकमा संशोधन दर्ता गराउने महिला सांसदको सहभागिता 32.75% देखिएको पनि बताउनु भएको थियो। ज्योतिष एवं कर्मकाण्ड सम्बन्धी मुहूर्त गणनाको काम गर्ने नेपाल पञ्चाङ्ग निर्णायक समिति थप शक्तिशाली बनेको छ। यसअघि अवधारणा पत्रको आधारमा सञ्चालनमा रहेको समितिले कानुनी मान्यता प्राप्त गरेसँगै अब अधिकार प्रत्यायोजन गरिएको हो। गत पुस तेस्रो साता बसेको मन्त्री परिषद बैठकले समितिलाई विकास समितिको मोडलमा लैजाने निर्णय गरेको थियो। त्यसैको आधारमा असार 22 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्री स्तरीय निर्णय अनुसार समितिमा नयाँ पदाधिकारीहरू चयन भएका छन्। यो नेपाल पञ्चाङ्ग निर्णायक समिति गठन आदेश लागू भएपछि
सदस्यको पहिलो कार्य समिति हो। पञ्चाङ्ग निर्णायक समिति गठन आदेश 2077 को दफा 3 बमोजिम प्राध्यापक श्रीकृष्ण अधिकारीको अध्यक्षतामा 7 सदस्यीय समिति गठन भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ, जसमा संस्कृति मन्त्रालयका उपसचिव पदेन सदस्य हुने व्यवस्था रहेको छ। यसबाहेक चयन भएका सदस्यहरूमा डाक्टर वासुदेव कृष्ण शास्त्री कोइराला, डाक्टर देवमणि भट्टराई, तनुजा दाहाल र पद्मनाभ त्रिपाठी रहनु भएको छ। समितिको कार्यकारी निर्देशकको अधिकार समेत रहने गरी सदस्य सचिवमा पण्डित सूर्य प्रसाद ढुङ्गेलाई नियुक्ति गरिएको जनाइएको छ। यसैबीच कानुनी मान्यता पाएसँगै समितिले अब केही थप अधिकारहरू पाएको छ। यसअघि तिथि गणना र पात्र प्रकाशनको स्वीकृति लगायतका काम गर्दै आएको समितिलाई नियमनको अधिकार भने दिइएको थिएन। तर अब आफ्नै नामबाट भित्ते पत्रिका एवं पात्र प्रकाशन गर्ने, धर्मशास्त्र एवं कर्मकाण्ड सम्बन्धी विवाद निरूपण गर्ने, समितिको निर्णय विपरीत प्रकाशन गरिएका पात्र बन्द गराउने जस्ता अधिकार थप गरिएको सदस्य सचिव ढुङ्गेलले जानकारी दिनुभयो। त्यस्तै समितिले कर्मकाण्ड एवं ज्योतिष सेवा दिनेहरूलाई प्रशिक्षणका कार्यक्रम पनि सञ्चालन गर्न पाउने भएको छ। साथै कर्मकाण्ड सम्बन्धी विभिन्न मापदण्ड तयार पार्दै कार्यक्षमताको आधारमा नियमन गर्न पाउने अधिकार समेत समितिमा आएको जनाइएको छ। सरकारले अन्तर्राष्ट्रिय उडानतर्फ संख्या थप गरेको छ। यसअघि उडान खुल्ला गरेका गन्तव्यमा भारत बाहेकका मुलुकमा हुने उडान संख्या थप भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नयाँ नियम अनुसार अब सातामा कुल 53 वटा उडान हुनेछन्। यसअघि सातामा 2 दर्जन मात्र उडान गर्ने गरी विभिन्न मुलुकमा उडान तालिका तय भएको थियो। प्राधिकरणले सार्वजनिक गरेको सूची अनुसार भारतको राजधानी नयाँ दिल्लीमा अब सातामा 2 उडान मात्र हुनेछन्। यसमध्ये एउटा उडान नेपाल एयरलाइन्स बुधबार र अर्को उडान एयर इन्डिया सोमबार गर्नेछन्। युएईको दुबईमा नेपाल एयरलाइन्सले मंगलबार र बिहीबार, हिमालय एयरलाइन्सले आइतबार, मंगलबार र बिहीबार तथा फ्लाइ दुबईले आइतबार, बुधबार र शुक्रबार एक उडान गर्ने भएका छन्। कतारको दोहामा नेपाल एयरलाइन्स र कतार एयरवेजले हरेक दिन एक उडान गरी साताको 7 दिन जहाज उडाउने अनुमति पाएका छन्। दोहामा हिमालय एयरलाइन्सले सोमबार, बुधबार र शनिबार जहाज उडाउनेछ। साउदी अरेबियाको दमाममा हिमालय एयरलाइन्सले आइतबार, सोमबार, बुधबार र शुक्रबार गरी साताको 4 उडान गर्ने अनुमति पाएको छ। मलेसियाको कोलालम्पुरमा नेपाल एयरलाइन्सले बुधबार र शनिबार गरी सातामा 2 उडान गर्नेछ। हिमालय एयरलाइन्सले बिहीबार, शुक्रबार र शनिबार कोलालम्पुर उडानको अनुमति पाएको छ। टर्किश एयरलाइन्सले टर्कीको इस्तानबुलमा सोमबार, बिहीबार र शनिबार जहाज उडाउनेछ। जजिरा एयरवेजले कुवेतमा सोमबार, मंगलबार, बुधबार, बिहीबार र शनिबार गरी कुल 5 उडान गर्नेछ। सलाम एयरले ओमानको मस्कटमा सोमबार, बुधबार र शनिबार गरी कुल 3 उडान गर्ने गरी अनुमति पाएको छ। एयर अरेबियाले आबुधाबीमा आइतबार र मंगलबारको उडान तालिका पाएको छ। सिंगापुर एयरको जहाज हरेक आइतबार काठमाडौँ पुग्नेछ। सरकारले अहिले हवाई उडान खुल्ला गरेका गन्तव्यमा थप उडान आवश्यक भई त्यसको निर्णय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्ने जनाइएको छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा भएको छ। बिहीबार बसेको मन्त्री परिषद बैठकले एआइजीमा बढुवा भएका सहकुल बहादुर थापाको पदस्थापनसँगै अन्यको सरुवा गरेको हो। प्रहरी प्रधान कार्यालय नक्साल स्रोतका अनुसार उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी प्रमुख हरिबहादुर पाल कार्य विभागमा पठाइएका छन्। प्रहरी महानिरीक्षक शैलेश थापाले 1 वर्ष नभई प्रहरी प्रमुखहरूको सरुवा नगर्ने आचार संहिता बनाउनु भएको थियो। त्यस विपरीत पालको 7 महिनामै सरुवा भएको छ। प्रहरी प्रधान कार्यालयको अरुचिका बीच बालुवाटारको दबावमा उनको सरुवा भएको प्रहरी प्रधान कार्यालयका अधिकृतहरूले बताएका छन्। पालको ठाउँमा उहाँका ब्याची प्रधुम्न कार्कीलाई ल्याइएको छ। हाल राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत कार्की प्रहरीभित्रका व्यावसायिक अधिकृत मानिनुहुन्छ। प्रशासन विभागका निरज बहादुर साइला अपराध अनुसन्धान विभागको जिम्मा दिइएको छ। अपराध अनुसन्धान विभागका एआइजी विश्वराज पोखरेल प्रहरी प्रशिक्षण प्रतिष्ठान पठाइएको छ। बिहीबारकै बैठकबाट एआइजी सहकुल बहादुर थापालाई मानव स्रोत तथा प्रशासन विभागमा सरुवा गरिएको छ। हालका आइजिपी थापाको अवकाशपछि विश्वराज र सहकुल मध्ये 1 जना प्रहरी नेतृत्वमा पुग्ने जनाइएको छ। निषेधाज्ञा खुकुलो भएसँगै लोकप्रिय हास्य टेलिसिरियल सक्कीगुनीको प्रसारण नियमित हुन थालेको छ। निषेधाज्ञापछि नयाँ कथामा टेलिसिरियलको नयाँ भाग प्रसारण सुरु गरिएको छ। नयाँ भागमा केही कलाकारहरू थपिएका छन्। बिहीबार प्रसारणमा आएको भागमा 2 नयाँ कलाकारहरू देखिएका छन्। उनीहरू हुन् सञ्जिता पाण्डे र कविराज भाम। यी दुवैलाई बाउछोरीको भूमिकामा टेलिसिरियलमा भित्र्याइएको हो। पोखराकी सञ्जिता केही म्युजिक भिडियोमा काम गरेकी कलाकार हुन् भने मुगुका कविराज थिएटरका कलाकार हुन्। टेलिसिरियलका लेखक, निर्देशक एवं कलाकार समेत रहेका कुमार कट्टेल जिग्रीले नयाँ कथा सुरु भएसँगै 2 कलाकारहरूलाई कथाको माग अनुसार अभिनय गराएको बताएका छन्। बिहीबारको भागबाट कुमार कट्टेल जिग्रीको केमिस्ट्री सञ्जितासँग मिलाइएको छ, जसका कारण कतिपयले अर्की कलाकार रक्षा श्रेष्ठ
रक्षाको स्थानमा सञ्जिताको प्रवेश गराइएको हो कि भनेर जिज्ञासा समेत राखेका छन्। भद्रकोलमा अभिनय गरेपछि कुमार र रक्षाको जोडीलाई दर्शकले निकै रुचाएका थिए। पछि सक्कीगोनीका केही भागमा कुमार र रक्षाको जोडीलाई दर्शकले देख्न पाएका थिए। तर रक्षा आमा बन्ने भएपछि टेलिसिरियलमा देख्न छाडेकी थिइन्। रक्षा टेलिसिरियलमा नदेखिएको लामै समय भइसकेको छ। कलाकार कुमार रक्षाको स्थानमा सञ्जिताको प्रवेश नगराइएको बताउँछन्। रक्षाजीको स्थान त कसले लिन सक्छ र नयाँ कथा सुरु भएको र सञ्जिताजीले टेलिसिरियलमा अभिनयका लागि रुचि देखाएकाले उहाँलाई ल्याएका हुँ कुमारले भनेका छन्। पछिल्ला भागहरूमा लभ सिक्वेन्सका टेस्टहरू मिस भएको हुनाले पनि सञ्जितालाई आगमन गराएर कथालाई नयाँ तरिकाले अगाडि बढाइएको कुमारले बताएका छन्। बिहिबारकै कथाबाट आगामी भाग अगाडि बढ्ने कुमारले बताएका छन्। सञ्जिताको अभिनय टेलिसिरियलमा कहिलेसम्म रहन्छ भन्ने कुरा भने यकिन नभएको कुमारले बताएका छन्। उनले भनेका छन् त्यो कुरा उहाँको अभिनय र दर्शकहरूको प्रतिक्रियामा भर पर्छ। रक्षा पनि चाँडै सक्कीगोनीमा फर्किने कुमारले बताएका छन्। कुमार र अर्जुन घिमिरे पाण्डेले सक्कीगोनीको लेखन एवं निर्देशन गर्दै आएका छन्। हिमालय टेलिभिजनमा बिहिबार बेलुका 8 बजे प्रसारण हुँदै आएको टेलिसिरियलमा कुमार र अर्जुनका साथमा सागर लम्साल, हरि निरौला, रश्मि पाण्डे, कमल मणि नेपाल, दीपक आचार्य, गोविन्द कोइराला लगायतको अभिनय रहँदै आएको छ। निषेधाज्ञा खुकुलो भएसँगै तयारी ब्रोइलर कुखुराको मासुको मूल्यमा उच्च वृद्धि भएको छ। एक सातामा तयारी कुखुराको मासुको खुद्रा मूल्य किलोमा 45 रुपैयाँले बढेको खुद्रा विक्रेताहरूले बताएका छन्। गत आइतबार प्रति किलो 340 रुपैयाँ प्रति किलोमा कारोबार भएको तयारी कुखुराको मासुको भाउ शुक्रबार 385 रुपैयाँ पुगेको हो। बिहिबार मात्रै राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घले जिउँदो कुखुराको मूल्य बढाएको थियो। सङ्घका सचिव देवकुमार गिरीका अनुसार यो साता जिउँदो ब्रोइलर कुखुराको मासुको मूल्य 2 पटक बढेको जनाइएको छ। मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको आइपिओ सोमबार बाँडफाँड हुने भएको छ। कम्पनीको बिक्री प्रबन्धक एनएमबी क्यापिटलका प्रमुख कार्यकारी अधिकृत श्रेजेश घिमिरेले प्री अलटमेन्ट सकिएको र आगामी सोमबार आइपिओ बाँडफाँड हुने जानकारी दिनुभयो। कम्पनीले बिक्रीमा ल्याएको आइपिओमा 73 गुणा अर्थात् 20,36,245 आवेदनबाट 2,65,74,00,000 रुपैयाँ बराबरको 2,65,74,050 किता आइपिओका लागि आवेदन परेको छ। यो लघुवित्तले सर्वसाधारणका लागि छुट्याएको 3,63,492 किताको 73.10 गुणा बढी हो। संस्थाले 3,89,000 किता साधारण शेयर निष्कासनमा ल्याएको थियो। प्री अलटमेन्ट नतिजा अनुसार आवेदन मध्ये 36,349 जनाले मात्र लघुवित्तको शेयर हात पार्ने जनाइएको छ। राजस्व सङ्कलन गर्ने बैंकका शाखा तथा काउन्टरहरू शनिबार पनि खुल्ला रहने भएका छन्। चालु आर्थिक वर्षको अन्तिम शनिबार आज भएका कारण बैंकहरूले राजस्व सङ्कलनका लागि समस्या नहोस् भनेर सेवा सुचारू गर्ने भएका हुन्। त्रैमासको अन्तिम दिन सार्वजनिक बिदा वा 25 गते पछाडि शनिबार परे शाखा कार्यालयहरू खुला राख्न नेपाल राष्ट्र बैंकले सूचना निकालेर बैंकहरूलाई निर्देशन दिने गरेको थियो। शुक्रबार भने राष्ट्र बैंकले सूचना निकालेको छैन। यद्यपि चौथो त्रैमासको अन्तिम शनिबार भएका कारण बैंकहरूले शाखा तथा काउन्टरहरू खोलेर सेवा दिन सक्ने राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले बताउनु भएको छ। बंगलादेशको एक खाद्यान्न कारखानामा आगलागी हुँदा कम्तीमा 52 जनाको मृत्यु भएको छ। बंगलादेशको राजधानी शहर ढाकाबाट 25 किलोमिटरको दूरीमा रहेको औद्योगिक शहर रूपगञ्ज स्थित हसन फूड एन्ड बेभरेज फ्याक्ट्रीमा बिहिबार साँझबाट आगलागी सुरु भएको थियो। यो समाचार तयार पार्दासम्म उक्त आगलागी अझै नियन्त्रणमा नआएको बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार कारखानामा आगलागी भएसँगै कारखानामा काम गरिरहेका कर्मचारीहरू माथिल्लो तलाबाट हाम फालेका थिए। प्रहरीका अनुसार फ्याक्ट्रीमा बिहिबार उक्त आगलागी भएको हो। एकपटक आगो नियन्त्रणमा आएपछि हामी कारखानाभित्र खोजेर उद्धार कार्य सुरु गर्न सक्छौँ। त्यसपछि मात्र हामी हताहतीको विषय जानकारी दिन सक्छौँ। अग्नि नियन्त्रण सेवाका प्रवक्ता देवाशिष वर्धानले बताएका छन्। कम्तीमा 30 जना मानिसहरू आगलागीमा परि घाइते भएका छन्। प्रहरीले सुरुमा यो आगलागीमा परि 3 जनाको मृत्यु भएको बताएको थियो। तर आगलागी बढेर माथिल्लो तलामा पुगेसँगै मृतकहरूको संख्यामा उल्लेख्य रूपमा बढेको जनाइएको छ। ढाकाको फायर डिपार्टमेन्टका प्रमुख दिनु मोनी शर्माका अनुसार कारखानाभित्र निकै प्रज्वलनशील रसायन र प्लास्टिक भण्डारण गरेर राखिएकाले आगलागी फैलिएको हो। प्रहरीका अनुसार माथिल्लो तलाबाट हाम फाल्ने क्रममा पनि धेरै मानिसहरू घाइते भएका छन्। अझै धेरै मानिसहरू कारखानाभित्र रहेकाले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। र राष्ट्रिय खेलकुद परिषद राखेप र राष्ट्रिय ट्रमा सेन्टर बीच खेलाडीहरूको स्वास्थ्य उपचारका सम्बन्धमा शुक्रबार सम्झौता भएको छ। नेपाल खेलकुद महासंघ नेकोसको पहलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको प्रभावकारी औषधि उपचार गराउने सम्बन्धमा सम्झौता भएको हो। राखेपका सदस्य सचिव रमेश कुमार सिलवाल र सेन्टरका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष पौडेलले त्रिपुरेश्वर स्थित राखेपको खेलकुद
चिकित्सा तथा अनुसन्धान केन्द्रमा भएको एक कार्यक्रम बीच सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार ट्रमा सेन्टरले खेलाडीका लागि 24 घण्टा इमर्जेन्सी रक्त सञ्चार, फार्मेसी, रेडियोलोजी, इमेजिङ, सिटी, डेक्सा स्क्यान, USG, एक्सरे आदि, प्याथोलोजी ल्याब, शल्यक्रिया सेवा, विभिन्न विषयका अर्थोपेडिक तथा ट्रमा सर्जरी, हाड जोड्नी, स्पाइनल जोड्नी, प्रत्यारोपण, स्पोर्ट्स इन्जुरी तथा आर्थोस्कोपी सर्जरी सेवा उपलब्ध गराउने जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।